बन्ने र सांसद बन्ने खालका कुराहरू थुप्रो आएको छ र इतिहासले त्यही पनि देखाउँछ, अहिले पनि त्यही भइरहेको छ। किराँत राई आएकाको पदाधिकारीमा बस्ने जिम्मेवार मान्छेहरू केपी ओली जिन्दाबाद भन्दै हिँडेको अवस्था छ, जो हाम्रो संस्थाको नाम बेचेर उसले त्यहाँ पद पाइरहेको छ। अहिले भन्यो भने भोजपुरको सिर्जना राईहरू नेकपा एमालेबाट सांसद भएको छ, उसको बेस्ट किराँत राई आएका हो नि त। अनि किराँत राई आएकाले गरेको संस्थागत निर्णयलाई कार्यान्वयन नगर्ने मान्छे किराँत राई आएकामा किन राखिरहनुहुन्छ? म त प्रश्न भन्न चाहन्छु, देवान राईको एउटा स्ट्याटसमा मैले कमेन्ट गरेको छु, आउने किराँत राई आएको केन्द्रीय सम्मेलनमा खोटाङबाट निर्मल राई पनि प्रतिनिधि बनेर आउँछ, तर आजको वंशकतारहरूलाई र आजको यो पहिचान विरोधी पार्टीहरूलाई सघाएर हिँड्ने मान्छेहरूको लागि निर्मलले त्यहाँ विद्रोह गर्छ, चाहे त्यो एक्लै हुन्छ भनेर भनेको छु र खोटाङबाट म जान्छु भने। त्यसले गर्दा तपाईँहरूले के बुझ्नु पऱ्यो भने यी खालका मान्छेहरूलाई कारवाही गरिदिन केही आपत पर्दैन। होला उनलाई विचारले एमाले मनपर्छ, माओवादी कङ्ग्रेस मन चाहिँ पर्सन झाओस्, तर यो पवित्र संस्था जो आन्दोलन पहिचानको आन्दोलनलाई सिङ्गो काँधमा बोकेर हिँड्ने संस्थाहरूमा त्यस्ता मान्छे घृणलाग्दो मान्छे वंशधारहरूलाई तत्कालभन्दा तत्काल कारवाही गरियोस्, त्यो जनजाति महासङ्घमा छ भने पनि गरियोस्, त्यो किराँतका थुप्रोमा छ भने गरियोस्। मेरो यति कुरा राख्नुहोस्।